सी प्रोग्रामिङ ल्याङ्ग्वेजको ट्युटोरियल अन्तर्गत आजको भिडियोमा चाहिँ हामी भेरिएबल्स, कन्स्टेन्ट, आइडेन्टिफायर तथा किवर्डको बारेमा डिस्कसन गर्नेछौँ। तपाईले जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुहुँदा पनि तपाईहरुलाई भेरिएबल्स, कन्स्टेन्ट, त्यसैगरी आइडेन्टिफायर तथा किवर्डको कन्सेप्ट अलिकति थाहा हुनुपर्ने हुन्छ। सो आजको यस भिडियोलाई तपाईहरु लास्टसम्म हेर्नुस्, म तपाईलाई यसै सम्बन्धी जानकारी दिनेछु। सो फर्स्टमा सुरु गरौँ भेरिएबल्स। भेरिएबल्स भनेको के हो त? भेरिएबल्स भनेको एउटा यस्तो स्टोरेज एरिया हो जसले के गर्छ त डेटाहरु स्टोर गर्छ। सो तपाईको विभिन्न टाइपका डेटाहरु तपाईले जुन प्रोग्राममा युज गर्नुपर्ने हुन्छ ती डेटाहरुलाई युज गर्नको लागि तपाईले भेरिएबल्स युज गर्न सक्नुहुन्छ। सो भेरिएबल्स को भ्यालु चाहिँ तपाईहरुको चेन्ज हुने हुन्छ है। तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ भेरिएबलको भ्यालुलाई। प्रोग्राम एक्जिक्युसनको टाइममा तपाईले भेरिएबल्सका भ्यालुहरुलाई चेन्ज गर्न सक्नुहुन्छ जबकि तपाईको कन्स्टेन्टको भ्यालुहरु चाहिँ एउटा फिक्स्ड भ्यालु हुने हुन्छ। ओके, सो भेरिएबल नामबाटै थाहा हुन्छ तपाईको भेरिएबलको भ्यालुलाई चाहिँ तपाईले चेन्ज गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको भेरिएबल ओके सी को भेरिएबलको चाहिँ तपाईको विभिन्न स्पेसिफिक टाइप हुन्छ जस्तै तपाईको इन्ट, फ्लोट, क्यार ओके यस्ता टाइपका भेरिएबलहरु हुन सक्छन्। सो तपाईको इन्ट भनेको इन्टिजर टाइपका भेरिएबल जस्तै हैन 1 2 3 4 यस्ता नम्बरहरु हुन्छन्। त्यसैगरी फ्लोट भनेको तपाईको डेसिमल पोइन्ट नम्बरहरु ओके फ्र्याक्सन नम्बरहरु जस्तै 1.5 यस्ता हुन्छन्। त्यसैगरी क्यारेक्टर भनेको तपाईको एबीसीडी वा कुनै स्ट्रिङ हुन सक्छ। ओके, सो यस्ता विभिन्न टाइपका डेटाहरुलाई स्टोर गराउन तपाईले भेरिएबल युज गर्न सक्नुहुन्छ। ओके, सो हामी यसलाई फर्दर डेटा टाइप च्याप्टरमा कभर गर्ने छौं। त्यसैगरी तपाईले भेरिएबललाई युज गर्नुभन्दा अगाडि चाहिँ त्यसलाई के गर्नुपर्ने हुन्छ त डिक्लेयर गर्नुपर्ने हुन्छ। तपाईले भेरिएबल कसरी डिक्लेयर गर्न सक्नुहुन्छ त्यस सम्बन्धी पनि म सेपरेट भिडियो बनाउने छु। जस्तै यहाँ मैले एउटा एक्जाम्पल दिएको छु इन्ट a = 5। ओके, यहाँ तपाईको 5 भन्ने डेटा चाहिँ a मा स्टोर भएको छ। ओके, यहाँ a भन्नेको भेरिएबल छ। सो a मा 5 भन्ने भ्यालु चाहिँ यहाँ स्टोर गरिएको छ। तपाईको a चाहिँ कस्तो टाइपको हो त इन्ट टाइपको ओके इन्टिजर टाइपको हो। सो 5 भनेको एउटा इन्टिजर छ यहाँ र 5 लाई चाहिँ तपाईको a मा स्टोर गरिएको छ। अर्को हुन्छ कन्स्टेन्ट। सो कन्स्टेन्ट भनेको चाहिँ तपाईको फिक्स्ड भ्यालु ओके कन्स्टेन्ट भन्नेबित्तिकै फिक्स्ड भ्यालु जसको चाहिँ भ्यालुहरु तपाईले प्रोग्रामको एक्जिक्युसनको हैन टाइममा वा प्रोग्राम लेख्दा फेरि के गर्नुहुन्न त चेन्ज गर्न सक्नुहुन्न वा अल्टर गर्न सक्नुहुन्न। ओके, सो भेरिएबल भन्दा कन्स्टेन्ट ठ्याक्कै डिफरेन्ट रहेको छ। ओके, जस्तै तपाईको कन्स्टेन्टहरु जस्तै 1 एउटा कन्स्टेन्ट भयो 7.5 हेलो वर्ल्ड। ओके, तपाईको यस्ता विभिन्न टाइपका कन्स्टेन्टहरु हुन सक्छन् जस्तै यहाँ इन्टिजर कन्स्टेन्ट, यो फ्लोट कन्स्टेन्ट भयो, तपाईको यो तपाईको के हो त क्यारेक्टर वा स्ट्रिङ कन्स्टेन्टहरु भयो। ओके, सो तपाईको यस्ता विभिन्न टाइपका कन्स्टेन्ट हुन्छन्। यसैको आधारमा तपाईको यहाँ कन्स्टेन्टको टाइपहरु रहेका छन् जस्तै इन्टिजर, फ्लोटिङ पोइन्ट, क्यारेक्टर, स्ट्रिङ, त्यसैगरी इन्युमरेसन कन्स्टेन्ट। ओके, यस्ता विभिन्न कन्स्टेन्टहरु पर्ने हुन्छ। अब नेक्स्ट तपाईले बुझ्नुपर्ने कुरा भनेको आइडेन्टिफायरको कन्सेप्ट। आइडेन्टिफायर भनेको युजर डिफाइन वर्ड्स। ओके, युजरले नै डिफाइन गर्ने वर्ड्सहरु हुन्छन् आइडेन्टिफायर्स। सो युजर डिफाइन वर्ड्स तर के गर्नको लागि युज हुन्छ भन्दा तपाईको भेरिएबल्स, एरेज ओके फंक्शन्स, त्यसैगरी स्ट्रक्चर यस्ता विभिन्न एन्टिटीहरुको नाम राख्नको लागि ओके नेम राख्नको लागि युज हुन्छ। जस्तै अघि तपाईले भेरिएबलमा नाम राख्नु भयो a भन्ने भेरिएबल बनाउनु भयो त्यो a पनि तपाईको के हो त आइडेन्टिफायरमै पर्ने हुन्छ। त्यसैगरी तपाईले पछि अब एरे बनाउनुहुन्छ, फंक्शन्सहरु बनाउनुहुन्छ। ओके, ती फंक्शनको नाम, एरेको नाम ओके राख्ने बेला तपाईले आइडेन्टिफायरलाई सम्झिनु पर्ने हुन्छ। आइडेन्टिफायरको नेमिङ रुललाई सम्झिनु पर्ने हुन्छ। के कस्ता नामहरु अलाउड छ तथा के कस्ता नामहरु अलाउड छैन। ओके, त्यस सम्बन्धी अब हामी रुल्स हेरौँ है त। सो तपाईले भेरिएबलको नाम वा हैन एरे फंक्शन ओके आइडेन्टिफायर भनौं हैन अल टुगेदर आइडेन्टिफायरको नाम राख्दा फेरि त्यो नामले चाहिँ के कस्ता हैन एन्टिटीहरुलाई यहाँ इन्क्लुड गर्नुपर्ने हुन्छ भन्दा तपाईको जस्तै अल्फाबेट त्यसले इन्क्लुड गर्न सक्छ। अल्फाबेटमा पनि तपाईको बोथ अपर केस हुन सक्छ। ओके, त्यसैगरी त्यस नाममा डिजिट पनि हुन सक्छ वा अन्डरस्कोर साइन। ओके, यी तीनटा कुराहरु हुन सक्छ। अल्फाबेट भित्र अपर केस मतलब क्यापिटल लेटर पनि हुन सक्छ, स्मल लेटर पनि हुन सक्छ। त्यसैगरी डिजिट्स भनेको 0 देखि 9 सम्मको डिजिट्सहरु पनि त्यसमा इन्क्लुड हुन सक्छ र त्यसैगरी तपाईले अन्डरस्कोर साइन पनि यो साइन पनि युज गर्न सक्नुहुन्छ है त। सेकेन्डमा भनेको तपाईको फर्स्ट क्यारेक्टर शुड बी आइदर अल्फाबेट अर अन्डरस्कोर। ओके, तपाईको जुन पहिलो क्यारेक्टर छ हैन त्यो चाहिँ तपाईको अल्फाबेट वा अन्डरस्कोरबाट सुरु भएको हुनुपर्छ। जस्तै अघि a भनेको थियो, a भन्ने बित्तिकै तपाईको अल्फाबेट ओके अल्फाबेटबाट सुरु भयो। त्यसैगरी तपाईले नम्बरबाट चाहिँ आइडेन्टिफायरको नामलाई सुरु गर्न सक्नुहुन्न। जस्तै 1a भनेर तपाईले भेरिएबललाई डिक्लेयर गर्न सक्नुहुन्न। अर्को छ व्हाइट स्पेस। तपाईले आइडेन्टिफायरहरु बनाउँदा फेरि स्पेस राख्न सक्नुहुन्न। ओके, स्पेस बिना नै एउटै वर्डमा तपाईले त्यसलाई डिफाइन गर्नुपर्ने हुन्छ। ओके, नाम राख्नुपर्ने हुन्छ।
अहिले पछि म यसको केही एक्जाम्पल पनि दिनेछु जस्तै अनि तपाईको केस सेन्सिटिभ हुने हुन्छ है आइडेन्टिफायरहरु तपाईको एउटा भेरिएबल जस्तै मानौ COD क्यापिटलमा छ र अर्को COD स्मलमा छ भने यी दुईटा के हो त डिफरेन्ट आइडेन्टिफायर मानिन्छ ओके डिफरेन्ट आइडेन्टिफायर हो तपाईले यी दुईटालाई सेम ट्रिट गर्न सक्नुहुन्न तपाईले जस्तै COD मा तपाईले 5 स्टोर गराउनु भएको छ भने तपाईले यो स्मल COD बाट त्यस 5 लाई एक्सेस गर्न सक्नुहुन्न ओके र फाइनली तपाईको नेम चाहिँ के हुनुहुन्न त कीवर्ड हुनुहुन्न ओके आइडेन्टिफायर को नाम चाहिँ कीवर्ड को नाम राख्न सक्नुहुन्न तपाईले कीवर्ड के हो अहिले पछि हामी डिस्कसन गर्ने छौं सो आइडेन्टिफायर अब तपाईहरुले पत्ता लगाउनु होला म तपाईलाई यहाँ केही वर्डहरु दिन्छु तपाईहरुले ती वर्डहरु आइडेन्टिफायर हो या होइन ओके यी रुलहरुको आधारमा पत्ता लगाउनु जस्तै ओके भेरिएबल यो तपाईको आइडेन्टिफायर हुन सक्छ कि हुन सक्दैन ओके तपाईले यसो गेस गर्नु होला ओके यो पक्कै पनि आइडेन्टिफायर हुन सक्छ किनकि यहाँ तपाईको क्यारेक्टर छन् हैन र लोअर केसमा छन् तपाईको लोअर केस पनि हुन सक्छ अप्पर केस पनि हुन सक्छ र तपाईको स्टार्टिङ फर्स्ट क्यारेक्टर केबाट सुरु भएको छ त यहाँ क्यारेक्टरबाटै सुरु भएको छ र तपाईको यो एउटा के हो त भ्यालिड आइडेन्टिफायर हो त्यसैगरी अर्को यो पनि तपाईको के हो त भ्यालिड आइडेन्टिफायर हो किनकि यहाँ तपाईको सबै क्यारेक्टर मात्र छ र फर्स्ट क्यारेक्टर पनि क्यारेक्टरबाटै सुरु भएको छ त्यसैले यो तपाईको भ्यालिड आइडेन्टिफायर रहेको छ यो तपाईको भ्यालिड आइडेन्टिफायर होइन किनकि यहाँ तपाईको व्हाइट स्पेस रहेको छ सो यो कुनै तपाईको भ्यालिड आइडेन्टिफायर रहेन यो तपाईको भ्यालिड आइडेन्टिफायर हो है त किनकि यहाँ तपाईको के छ त क्यारेक्टरहरु रहेका छन् र फर्स्ट लेटर पनि क्यारेक्टर नै रहेको छ यो तपाईको भ्यालिड आइडेन्टिफायर होइन किनकि यहाँ तपाईको के छ त स्टार्टिङ डिजिट्सबाट भएको छ जबकि तपाईको स्टार्टिङ केबाट हुन सक्छ त ओन्ली तपाईको कि त क्यारेक्टरबाट कि त अन्डरस्कोर साइनबाट स्टार्टिङ हुन सक्थ्यो सो यो तपाईको भ्यालिड आइडेन्टिफायर हो किनकि यहाँ स्टार्टिङ अन्डरस्कोरबाट भएको छ र यहाँ कुनै व्हाइट स्पेस पनि छैन र यहाँ तपाईको क्यारेक्टरहरु रहेका छन् सो तपाईले यसरी आइडेन्टिफायरहरु पत्ता लगाउन सक्नुहुन्छ र आइडेन्टिफायरहरु बनाउन सक्नुहुन्छ ओके तपाईले कुनै पनि भेरिएबलको नाम राख्नलाई एरे फंक्सन ओके विभिन्न कुराहरुको नाम राख्न सम्पूर्ण नामहरु राख्नको लागि आइडेन्टिफायरलाई सम्झिन सक्नुहुन्छ यी रुलहरुको आधारमा रहेर तपाईले भ्यालिड आइडेन्टिफायर बनाउन सक्नुहुन्छ नेक्स्ट अप तपाईको कीवर्ड्सहरु रहेका छन् तपाईले यहाँ देख्न सक्नुहुन्छ कीवर्ड्स कन्टिन्यू अटो लङ डबल फ्लोट ओके साइज अफ इफ स्ट्रक्ट ओके व्हाइल ओके यी सबै कीवर्ड रहेका छन् तपाईको सी मा सो यी कीवर्डहरु चाहिँ तपाईको स्पेसिफिक टास्क परफर्म गर्नका लागि बनाएका हुन्छन् तपाईहरुको सी मा पहिला नै रिजर्भ गरिएका हुन्छन् हामीले डिफाइन गर्नु पर्दैन ओके र यिनीहरुले चाहिँ के गर्छ तपाईको स्पेसिफिक टास्क परफर्म गर्छ र तपाईले यी कीवर्डहरु अहिले याद गर्नु पर्दैन हामीले प्रोग्रामिङ प्र्याक्टिस गर्दै गएपछि यी कीवर्डहरु तपाईलाई सजिलै याद हुने हुन्छ र यिनीहरु चाहिँ प्रिडिफाइन वर्ड्स रहेका छन् ओके सी मा पहिला नै डिफाइन गरिएका हुन्छन् र यिनीहरुको फंक्सन पनि पहिला नै डिक्लेयर गरिएका छन् र यी कीवर्डहरु चाहिँ तपाईको लोअर केस वा स्मल लेटरमा लेखिन्छन् ओके तपाईको स्टार्टिङमा सबै स्मल लेटरबाटै हुन्छ र कीवर्ड्सलाई चाहिँ तपाईको भेरिएबलको नामको रूपमा लिन लेख्न सकिदैन अघि आइडेन्टिफायरमा हामीले हेर्यौं कीवर्ड्स कान्ट बी युज्ड एज भेरिएबल नेम ओके किनकि कीवर्ड्सको आफ्नै एउटा मिनिङ रहेको हुन्छ प्रिडिफाइन ओके मिनिङ रहेको हुन्छ सो हामीले यसलाई भेरिएबलको रूपमा युज गर्न सक्दैनौं र सी मा चाहिँ तपाईहरुको बेसिकली हैन 32 वटा कीवर्डहरु रहेका छन् र कीवर्डहरु यिनीहरु नै रहेका छन् ओके सो हामी फर्दर प्रोग्रामिङ प्र्याक्टिस गरेपछि यी कीवर्डहरुको बारेमा हामीले फर्दर बुझ्ने छौं है त सो थ्यांक यू गाइज फर वाचिङ दिस भिडियो अप नेक्स्ट हामी हैन डेटा टाइप सम्बन्धी डिस्कसन गर्ने छौं र डेटा टाइप त्यसैगरी फर्मेट स्पेसिफायर ओके त्यस सम्बन्धी डिस्कसन गर्ने छौं अनि त्यसपछि हामी भेरिएबल डिक्लेरेसन सम्बन्धी पनि डिस्कसन गर्ने छौं र त्यसपछि हामी फर्दर प्रोग्रामिङ प्र्याक्टिसेसहरु गर्ने छौं भिडियोलाई प्लिज लाइक गर्नु होला हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् अनि यस भिडियोलाई शेयर पनि गर्नु होला सो थ्यांक यू गाइज फर वाचिङ दिस भिडियो